सब्सक्राइब गर्नुहोस् टेक्निकल रितेश च्यानललाई साथै बेल आइकनमा दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नको लागि। साथीहरु आजको भिडियोमा म तपाईहरुसँग कुरा गर्छु कि तपाईहरु आफ्नो कम्प्युटर या ल्यापटप सिस्टमको स्क्रिन रेकर्डिङ कसरी गर्न सक्नुहुन्छ। वेल जान्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नुहोस्। आज म तपाईहरुलाई पुरै प्रोसेस बताउँछु कि तपाईहरु आफ्नो कम्प्युटर या ल्यापटप सिस्टमको स्क्रिनलाई कसरी रेकर्ड गर्न सक्नुहुन्छ फ्रीमा। त्यसको लागि तपाईहरुलाई एउटा यसमा डबल क्लिक गर्नुहोस्। यसमा डबल क्लिक गरिसकेपछि यहाँ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरु यहाँ नेक्स्टमा क्लिक गर्दै जानु होला। नेक्स्ट यहाँ त्यसपछि इन्स्टलमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि प्रिपेयरिङ टु इन्स्टल भइरहेछ अहिले। ल यहाँ हेर्न सक्नुहुन्छ कि इन्स्टल भइरहेछ। त्यसपछि तपाईलाई एउटा सर्टकट यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यो प्रोसेस कम्प्लिट भइसकेपछि यहाँ फिनिशमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कि यो सफ्टवेयर यहाँ ओपन भइसकेको छ। यहाँ तपाईहरुले कस्टममा गइसकेपछि यहाँ फुल स्क्रिन सिलेक्ट गर्नुहोस्। यहाँ रकेटमा क्लिक गर्नुहुन्छ भने यो रकेट हुन थाल्छ र सेटिङमा जानुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँ केही यो स्क्रिन रेकर्डिङको लागि फर्मुला छ। स्टप रेकर्डिङको लागि Ctrl+F10, पज रिजर्मी रेकर्डिङको लागि Ctrl+F7, सो हाइड रेकर्डिङ टुलबारको लागि Ctrl+Alt+E को बटन दबाउनु होला। त्यसपछि हामी ओकेमा क्लिक गर्छौँ। ओकेमा क्लिक गरिसकेपछि यहाँ हामी केही रेकर्ड गर्छौँ। रेकर्डमा क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ केही टुलबार यहाँ रेकर्ड भइरहेछ त्यो टुलबार। अनि यसलाई हटाउनको लागि Ctrl+Alt+E को बटन दबाउनु होला र त्यसपछि हामी जे गर्छौँ त्यो रेकर्ड भइरहेको छ, रेकर्ड हुन्छ। जस्तै कि म न्यू भोलोमा गइसकेपछि यहाँ फिल्ममा क्लिक गरिसकेपछि र यसलाई अब पज गर्नको लागि स्टप गर्नको लागि यो भिडियोलाई अब Ctrl+F10 दबाउनु होला। F10 दबाइसकेपछि यहाँ हेर्नु यो भिडियो सेभ भइसकेको छ। यहाँ हेर्नु अनि यो भिडियोलाई कुन फोल्डरमा गएको छ त्यो हेर्नको लागि तपाईलाई यो दिस पीसी खोलिसकेपछि डकुमेन्टमा जानु होला। डकुमेन्टमा एप पावर सफ्ट यहाँ हेर्न सक्नुहुन्छ र एप पावर सफ्ट प्री स्क्रिन रेकर्डर यहाँ हेर्न सक्नुहुन्छ र यहाँ हेर्नु यो भिडियो रेकर्ड भइसकेको छ। यदि यो सफ्टवेयर चाहनुहुन्छ भने यो सफ्टवेयरको लिंक म डिस्क्रिप्सनमा दिइसकेको छु। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब र बेल आइकन दबाउन नभुल्नुहोस्। त्यति बेलाको लागि गुड बाई।